Hello friends, यहाँ हेर्दै हुनुहुन्छ टेक नेपाली YouTube च्यानल म हो अजित। सो फ्रेन्ड्स, यो भिडियोमा म एउटा वेबसाइटको विषयमा बताउने छु जुन वेबसाइट उनीहरुको निम्ति एकदमै हेल्पफुल हुनेछ। जो कोही नेपालबाट, भुटानबाट या कुनै पनि कन्ट्रीबाट सिक्किम स्टेटमा घुम्न आउन चाहनुहुन्छ या त तपाई सिक्किम स्टेटबाटै हुनुहुन्छ र आफ्नो डिस्ट्रिक्टको विषयमा अझ धेरै जानकारी लिन चाहनुहुन्छ या त तपाई वेस्ट डिस्ट्रिक्टबाट हुनुहुन्छ भने साउथ डिस्ट्रिक्टको विषयमा अझ धेरै जानकारी लिन चाहनुहुन्छ या त तपाई ईस्टबाट हुनुहुन्छ र वेस्ट डिस्ट्रिक्टको विषयमा अझ धेरै जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको निम्ति। र त्यो कुन वेबसाइट हो र त्यो वेबसाइटमा कुन कुन फेसिलिटीहरु अवेलेबल छ र त्यो वेबसाइटलाई कुन तरिकाले प्रयोग गर्नु यदि तपाई जान्न चाहनुहुन्छ भने यो भिडियो कम्प्लिट हेर्नुस् अनि भिडियो राम्रो लागेमा लाइक गर्नु चाहिँ नभुल्नु होला। आउनुस् फ्रेन्ड्स, आजको भिडियो म स्टार्ट गर्ने छु। र फ्रेन्ड्स, यो कुनै पनि प्लेटफर्मबाट एक्सेस गर्न सक्नुहुन्छ, चाहे तपाई कम्प्युटरबाट पनि एक्सेस गर्न सक्नुहुन्छ या त ल्यापटप या त ट्याब या त एन्ड्रोइड फोनबाट पनि एक्सेस गर्न सक्नुहुनेछ। र सबैभन्दा पहिले आफ्नो डिभाइसमा भएको क्रोम ब्राउजर या त कुनै पनि ब्राउजरलाई ओपन गर्नुस् र मसँग क्रोम ब्राउजर रहेको छ र म क्रोम ब्राउजरलाई ओपन गरिरहेको छु। ओके, त्यसपछि आफ्नो ब्राउजरको सर्च बारमा टाइप गर्नुस्। यदि तपाई वेस्टबाट हुनुहुन्छ भने वेस्ट टाइप गर्नुस्, यदि तपाई साउथबाट हुनुहुन्छ भने साउथ टाइप गर्नुस्, यदि तपाई ईस्टबाट हुनुहुन्छ भने ईस्ट या नर्थबाट हुनुहुन्छ भने नर्थ। यदि तपाई सिक्किम स्टेटदेखि बाहिरको हुनुहुन्छ भने जुन डिस्ट्रिक्टको विषयमा तपाई जानकारी लिन चाहनुहुन्छ त्यो डिस्ट्रिक्टको यहाँनिर नाम दिनुस् या त तपाईले चाहे वेस्ट दिन सक्नुहुन्छ, चाहे ईस्ट, चाहे नर्थ, चाहे साउथ दिन सक्नुहुनेछ। र म सिम्पली यहाँनिर वेस्ट टाइप गर्नेछु किनकि म वेस्ट डिस्ट्रिक्टबाटै रहेको छु। त्यसपछि सिक्किम टाइप गर्नुस्, SIKKIM, त्यसपछि डट, त्यसपछि NIC, त्यसपछि फेरि डट, त्यसपछि IN, त्यसपछि सर्चमा प्रेस गरिदिनुस्। यहाँनिर देख्न सक्नुहुन्छ र डिस्ट्रिक्ट वेस्ट सिक्किमको अफिसियल साइट ओपन भइसकेको छ र यो वेबसाइटको इन्टरफेस यस्तो पाउनुहुनेछ र सबैभन्दा माथि तपाईहरुले राइट साइडमा पाउनुहुनेछ गभर्नमेन्ट अफ सिक्किम, त्यसै गरेर लेफ्ट साइडमा पाउनुहुनेछ सिक्किम सरकार। र यो वेबसाइटको एउटा प्लस पोइन्ट यो छ कि यहाँ जति पनि इन्फर्मेसनहरु छ र त्यो इंग्लिश ल्याङ्ग्वेजमा पाउनुहुनेछ र टुरिस्टहरुको निम्ति यो वेबसाइट एकदमै इम्पोर्टेन्ट रहेको छ। र यहाँ मुनि पाउनुहुनेछ यहाँनिर त्यसै गरेर जिल्ला पश्चिम सिक्किम, डिस्ट्रिक्ट वेस्ट सिक्किम र वेस्ट सिक्किममा जति पनि पपुलर प्लेसहरु छ र त्यो प्लेसहरुको फोटो साथसाथै नाम अनि एड्रेस यहाँनिर हाइलाइट्समा पाउनुहुनेछ। जस्तै यहाँनिर छ छायाताल मार्तम भिलेज, यसै गरेर अरु पपुलर प्लेसहरु यहाँनिर देख्न सक्नुहुनेछ। त्यसै गरेर अलिकति मुनि यहाँनिर म्युनिसिपल काउन्सिल एउटा रहेको छ, पुलिस स्टेसन 7 रहेको छ भने सब डिभिजनल 4। यसै गरेर अलिकति मुनि स्क्रोल डाउन गर्नुस् र यहाँनिर टुरिस्ट गाइड पाउनुहुनेछ र यसको विषयमा म अहिले बादमा चर्चा गर्नेछु। त्यसै गरेर वेस्ट डिस्ट्रिक्टको विषयमा यहाँनिर पूरा जानकारी तपाईले पाउन सक्नुहुनेछ। यहाँनिर अझै भ्यू मोर गरेर यहाँनिर अझै डिटेल्समा स्टडी गर्न सक्नुहुनेछ। त्यसै गरेर यहाँनिर टोटल एरिया, पपुलेसन, मेल फिमेल, ल्याङ्ग्वेज है, भिलेजेस कति छ त्यो पनि यहाँनिर डिटेल्समा पाउन सक्नुहुनेछ। र वाट्स न्यूमा यहाँनिर इम्पोर्टेन्ट यहाँनिर न्यूजहरु पाउनुहुनेछ। त्यसै गरेर यहाँनिर जानुस् न्यूजहरु, नोटिफिकेसन, टेन्डर्सको विषयमा जानकारी लिन छ भने यहाँनिर प्लस भएकोमा क्लिक गरेर अझ धेरै जानकारी लिन सक्नुहुनेछ। र यहाँनिर एउटा पाउनुहुनेछ करेन्ट है, द हनरेबल चिफ मिनिस्टर श्री प्रेम सिंह तामाङ सर यहाँनिर देख्नु सक्नुहुन्छ। र अलिकति मुनि यहाँनिर प्रोफाइल चेक गर्न सक्नुहुनेछ र यदि सीएम साहेबलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यहाँनिर कन्ट्याक्ट पनि दिएको छ, सायद हामी यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नेछौँ। त्यसै गरेर अलिकति मुनि पाउन सक्नुहुनेछ फाइन्ड सर्भिसेस र वेस्ट डिस्ट्रिक्टको लागि यी सर्भिसेसहरुको फाइदा उठाउन सक्नुहुनेछ। सर्टिफिकेट्स, म्यारेज रेजिस्ट्रेसन, यसै गरेर ई सर्भिसेस, रिजनल ट्रान्सपोर्ट, मेजिस्ट्रियल र यहाँनिर रेभेन्यू।
त्यसपछि अलिकति मुनि पाउनुहुनेछ पब्लिक युटिलिटिजमा ब्याङ्क्सहरू छ, कलेज, युनिभर्सिटिज, सिटी हस्पिटल्स र पोस्टल भयो, एनजिओस है, स्कुल्सहरू कति छ त्यसको पुरा यहाँनिर डिटेल्समा पाउन सक्नुहुनेछ। त्यसपछि अलिकति यहाँनिर मुनि फोटो ग्यालेरी, यहाँबाट फोटोहरू चेक गर्न सक्नुहुनेछ। अलिकति मुनि भिडियोस र यो भिडियोको साइडमा एउटा प्लसमा क्लिक गरेर भिडियोस पनि चेक गर्न सक्नुहुनेछ। त्यसै गरेर यहाँनिर म टपमा आउँछु र यो राइट साइडमा 3टा ड्यास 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 छ, यसमा म यहाँनिर क्लिक गर्नेछु। ओके, यसको अन्डरमा पनि धेरैवटा यहाँनिर र यी अप्सनहरू पाउन सक्नुहुनेछ र यो अप्सनहरूलाई एक एक गरेर चेक गर्न सक्नुहुनेछ। विशेष गरेर म यहाँनिर फर्म्समा टच गर्नेछु। ओके, यो ओपन भइसकेको छ र यहाँनिर जति पनि आवश्यकको फर्महरू बिल्कुलै फ्रीमा, त्यो पनि PDF फाइलमा डाउनलोड गर्न सक्नुहुनेछ। र यहाँनिर केही फर्महरू रहेको छ र यो फर्महरू मिल्दैन है, वेस्ट डिस्ट्रिक्टको निम्ति छुट्टै हुनेछ भने साउथ डिस्ट्रिक्टको लागि छुट्टै हुनेछ, इस्टको लागि छुट्टै हुनेछ, नर्थको लागि छुट्टै हुनेछ। यदि तपाईँ साउथ डिस्ट्रिक्टबाट हुनुहुन्छ भने तपाईँले साउथकै वेबसाइटमा गएर डाउनलोड गर्नुपर्नेछ, किनकि फर्म एउटा डिस्ट्रिक्टदेखि अर्को डिस्ट्रिक्टसँग बिल्कुलै यो मिल्दैन र यहाँनिर थुप्रैवटा फर्महरू यहाँनिर रहेको छ। ओके, म यसलाई फेरि म ब्याक गर्नेछु र यहाँनिर म लास्टली यहाँनिर म टुरिस्ट गाइडको विषयमा यहाँनिर म चर्चा गर्नेछु। यहाँनिर म प्रेस गर्नेछु यसलाई र यो एउटा पेज ओपन भइसकेको छ। यहाँनिर रहेको छ टुरिस्ट प्लेसेस र वेस्ट डिस्ट्रिक्टमा जति पनि टुरिस्ट प्लेसेसहरू छ त्यसको विषयमा यहाँनिर इन्फर्मेसन, यहाँनिर जानकारी तपाईहरुले पाउन सक्नुहुनेछ। त्यसै गरेर यहाँनिर रहेको छ पेमायान्जी मोनास्ट्री, यसको विषयमा यहाँनिर केही जानकारी रहेको छ र तपाईहरुले पढ्न सक्नुहुनेछ। त्यसै गरेर यो प्लेसेसहरुको विषयमा अझ धेरै जान्न चाहनुहुन्छ भने यसमा प्रेस गरेर डिटेल्समा जान्न सक्नुहुनेछ। र यो वेबसाइट मैले अघि पनि भनिसके र जो कोही टुरिस्टहरुको निम्ति एकदमै हेल्पफुल रहेको छ। र यदि तपाई ईस्ट डिस्ट्रिक्टको विषयमा जान्न चाहनुहुन्छ भने सिम्पली यहाँनिर तपाईले अरु केही गर्न पर्ने छैन। यो मैले वेस्टलाई यसलाई अलिकति हटाउनुस्, त्यसपछि यहाँनिर ईस्ट लेखिदिनुस्, ईस्ट। ओके, त्यसपछि सर्चमा प्रेस गर्नुस्। यहाँनिर सेम वेबसाइट पाउनुहुनेछ, तर यहाँनिर ईस्ट डिस्ट्रिक्टको विषयमा पाउनुहुनेछ। जति पनि आई होप फ्रेन्ड्स यो भिडियो तपाईहरुको निम्ति हेल्पफुल हुनेछ र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुस्, आफ्नो फ्रेन्ड्सहरुलाई शेयर गरिदिनुस् अनि मुनि कमेन्ट बक्समा तपाई कुन चाहिँ डिस्ट्रिक्टबाट हुनुहुन्छ र त्यो मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुस्। अनि अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मुनि देख्दै गरेको रेड बटनमा प्रेस गरेर सब्स्क्राइब गरिदिनुस् अनि नजिकै बेल आइकन पाउनुहुनेछ, त्यसमा पनि प्रेस गरेर अलमा प्रेस गरिदिनुस्। अब तपाई मेरो भेट नेक्स्ट भिडियोको साथ हुने नै छ। टेक केयर एन्ड बाइ बाइ।